नमस्कार। विश्व राजनीतिको मानचित्रमा हेर्ने हो भने शक्तिशाली राष्ट्रहरूमा नियो नेसनलिजम नवराष्ट्रवादको प्रादुर्भाव भइरहेको पाइन्छ। नियो नेसनलिजम अलिकति दक्षिणतर्फ ढल्किएको अथवा दक्षिणपन्थी धारमा रहेको पनि परिघटनाहरूले देखाउँछन्। केही अघिसम्म वाम एकता चुनावका लागि नहुँदासम्म नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई महेन्द्रीय राष्ट्रवादको प्रतिनिधित्व गर्छन् भनेर आरोप लगाएर भाषणहरू गर्नुहुन्थ्यो। त्यो महेन्द्रीय राष्ट्रवाद भनिएको आरोप उहाँले डाइरेक्ट नबताए पनि नियो नेसनलिजमसँग कति कति सम्बन्धित छ। अर्कोतर्फ लम्पसारवादको आरोप त छँदै थियो नेकपा एमालेबाट माओवादी केन्द्रमाथि। यो प्रसङ्ग किन जोडिरहेको भने अहिले वाम एकता भइसकेपछि वाम गठबन्धनको बहुमत आएको छ, सरकार बन्ने निश्चित भएको छ। यो अलमल केही समय रहनेछ तर सरकार बन्नेछ। यो न्यू नेसनलिजमको वेभले हाम्रो नेपाललाई छुँदैछ, हामी छिर्दैछौँ। कमरेड केपी ओलीको नेतृत्वमा सरकार बनेपछि त्यो वेभमा पुगेको हुन्छ, अथवा हामी वामपन्थीको सरकार बहुमत सहितको बन्न लागेकाले हामी अर्कै बाटोमा हिँड्दैछौँ। वर्ल्ड वेभ र नेपालको वेभ कता छ यससँग जोडिन्छ अहिले हामीले लिने हाम्रो दक्षिण छिमेकी उत्तर छिमेकीको नीति। उनीहरू कस्तो चाहन्छन् हामी त्यसै गरी बहकिरहेका थियौँ। अब उनीहरू डाइरेक्टली प्रतिस्पर्धाका रूपमा हामी माझ इन्भल्भ हुन खोजिरहेका छन्। यसमा अर्को शक्ति दुईटा अमेरिका र युरोप पनि छ। यो चेपुवामा हामी पर्छौँ अथवा यसबाट उम्किनको लागि हामीसँग आधारहरू तयार भएर बसेका छन्। आजको सम्भाषमा हामी हाम्रो छिमेकी लगायत परराष्ट्र नीति सम्बन्ध र अब बन्ने सरकारले लिनुपर्ने, चाल्नुपर्ने र राख्नुपर्ने अडानका बारेमा छलफल गर्ने प्रयास गर्नेछौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री, परराष्ट्र मामिला जानकार रमेशनाथ पाण्डे। उहाँलाई स्वागत गरौँ। रमेशजी स्वागत छ। थ्याङ्क यू। मैले न्यू नेसनलिजमको कुरा गरेँ। यो वेभ वर्ल्डमा अहिले कति हदसम्म फैलिसक्यो? न्यू नेसनलिजम नवराष्ट्रवाद यो चाहिँ संसारको सबै बलिया शक्तिशाली सम्पन्न राष्ट्रहरूले अपनाउन थालेका छन्। हामी जस्ता कमजोर राष्ट्रहरू अलमलमा परेका छौँ। धेरै अगाडिदेखि नै यो नवराष्ट्रवादलाई हाम्रो जस्तो मुलुकमा आन्तरिक राजनीतिको कारणले त्यसलाई अपभ्रंश गर्ने प्रयासहरू भयो हो। तर अहिले त सारा संसारले त्यही नै एक्सेप्ट गर्यो। यसको सुरुवात कहिलेदेखि भयो? यो वेभ कहिलेदेखि चल्यो विश्वमा? जब तपाईँको हामी जस्ता मुलुकहरूले चाहिँ हाम्रो जियो पोलिटिकल भू राजनीतिक स्थापनको संवेदनशीलता बुझेको दिनदेखि सुरु गऱ्यौँ। सम्पन्न राष्ट्रहरूले चाहिँ जब आर्थिक उन्नतिको दर आफू कहाँ कम भएर हिजो गरिब भनेर हिपिएका देशहरूमा उनीहरू आर्थिक रूपमा बलियो हुन थाले अनि उनीहरू फर्केर नवराष्ट्रवादमा गए। उदाहरणको लागि दोस्रो विश्वयुद्धदेखि निरन्तर रूपमा सारा संसारमा शक्तिशाली भएर बसेको अमेरिका जब उसको आर्थिक अवस्था ओह्रालो लाग्न थाल्यो, जब उसको राजनीतिक प्रभाव घट्न थाल्यो अनि उनलाई एकचोटि चेतना भयो कि म कमजोर किन भएँ भनेर। जुन बेलामा गरिब भनेर हेपिएको चीन आर्थिक उन्नति गर्दा गर्दै अमेरिकालाई चुनौती दिन खोजेर अहिले सेकेन्ड लार्जेस्ट इकोनोमी भएर अब रियल इकोनोमिक पावर बनिसकेको छ। त्यो हुन थालेपछि हिन्दुस्तान त्यो बाटोमा लागिसकेपछि अब अमेरिकालाई चेत आयो। चेत के आयो भने म त पछाडि परेँ, अब के गर्ने भन्दा अमेरिका फर्स्ट भन्ने नारा दिनु पर्यो भन्नुभयो। प्रेसिडेन्ट ट्रम्पले इलेक्सन जित्नुको मुख्य कारण नै अमेरिका फर्स्ट हो। अब इन्डियामा मेड इन इन्डियाको चाहिँ नारा दिएर नरेन्द्र मोदी आउनुभयो। चीनको त त्यो सोच नै थियो। यसलाई यसरी हेरौँ,
आत्मकेन्द्रित सोच जब शक्तिशाली राष्ट्रहरूले बनाउन थाले, जब उनीहरूले चाहिँ नि मेरो आफ्नो स्वार्थ, मेरो आफ्नो प्रोडक्सनको मार्केट, मेरो आफ्नो सुरक्षा भनेर आफूमा केन्द्रित नीति बनाउन थाले, त्यस बेलामा यो नवराष्ट्रवादको पुनर्जन्म भयो। यो नवराष्ट्रवादको आफैमा सैद्धान्तिक परिभाषा चाहिँ के हो? यो अलिकति दक्षिणपट्टि ढल्केको भनिन्छ हैन, दक्षिण र उत्तरपन्थी नै होइन, यो म हो, मेरो राष्ट्र हो, मेरो राष्ट्रलाई मैले असल बनाउनुपर्छ, मेरो राष्ट्रको हित गर्नुपर्छ, मेरो राष्ट्रलाई सम्पन्न बनाउनुपर्छ, मेरो राष्ट्रलाई सुरक्षित, आत्मकेन्द्रित सोच हो। यो सेकेन्ड ग्रेट वार पछि एउटा सोच फरक भएको थियो, सबै संसारलाई एउटा बिल्डअप गरेर ल्याउँ, ग्लोबल पोलिसिज अपनाउँ। त्यो गरिब भयो भनेर तपाईँको 60s मा चाहिँ एउटा धनी राष्ट्रले बसेर डिस्कस गरेर के भन्यो भने चाहिँ नि यो सारा संसारमा पोलिसिज के लिएर जाने, हामी त सम्पन्न हुन थाल्यौँ, गरिबहरूको त सङ्ख्या धेरै छ। विली ब्रान्ट भन्ने हुनुहुन्थ्यो जर्मनीको चान्सेलर, सोसलिस्ट, अनि उहाँको अध्यक्षतामा एउटा इन्टरनेसनल टिम बन्यो। त्यसले एउटा चाहिने तपाईँको रिपोर्ट तयार गर्यो। त्यो रिपोर्टमा उसले के भन्यो भनेदेखि सारांश भने तपाईँलाई, जति बेला साना राष्ट्रहरू गरिब हुन्छन्, कमजोर हुन्छन्, त्यसपछि धनी सम्पन्न राष्ट्रहरू असुरक्षित हुन्छन्। यो 50s को विकासवादी सिद्धान्तमा केही खोट देखेपछि 60s मा आयो। 60s मा यो कुरा आयो। आएपछि त्यसलाई चाहिँ नि साना राष्ट्रहरूले अपनाएको फल के हो भने कोल्ड वारको टाइममा बेस गरी हामीलाई लाभान्वित भयौँ। अब त्यसपछि जब तपाईँको सोभियत युनियनको पतन भएर बर्लिन वाल समाप्त भइसकेपछि जब युनिपोलर वर्ल्ड सुरु भएपछि यो कुरा हामीले छोडिदियौँ। अब सम्पन्न राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई आर्थिक सहायता दिनुपर्छ, उनको राजनीतिक प्रभाव बढाउनुपर्छ भन्ने दृष्टिकोण। आत्मकेन्द्रित भन्नुभयो नि यो नवराष्ट्रवादलाई, यो सुन्दा त राम्रै सुनिन्छ, मेरो विकास भन्ने, तर आफैमा व्यवहारमा लगाउँदाखेरि यो हितकर हो कि अहितकर हो? होइन, नेपाल जस्तो मुलुकको लागि यसको सही परिभाषा लगाइयो भने हितकर हुन्छ। सही परिभाषा के हो भन्दा तपाईँको धनी भनेको कुरा चाहिँ अमेरिकाको दृष्टिमा, चिनको दृष्टिमा एउटा परिभाषा लाग्छ, नेपालको लागि अर्कै परिभाषा लाग्छ। हाम्रो तपाईँको अवस्थाको कारणले, हैसियतको कारणले। अब यसलाई यो नवराष्ट्रवादलाई पनि परिभाषित गर्दाखेरिमा सम्पन्न राष्ट्रहरूले परिभाषित गर्ने र नेपाल जस्ता राष्ट्रले परिभाषित गर्ने दुईवटा फरक कुरा हुन्छ। हामीले परिभाषित के गर्नु पर्यो भने नवराष्ट्रवाद भने आत्मकेन्द्रित भने होइन, आफ्नो स्वार्थ हेर्ने मात्रै भने हो, स्थितावादी होइन, एक ठाउँमा अड्केर बस्ने, आइसोलेसनमा बस्ने भने होइन, तपाईँको आफ्नो हित हेर्ने भने हो, नम्बर 1। नम्बर 2, नवराष्ट्रवाद भने चाहिँ एउटा छिमेकीलाई विरोध गर्ने, अर्को छिमेकीको पछि लाग्ने भने पनि होइन, दुईटै छिमेकीसँगको सम्बन्ध राम्रो पार्ने भने हो। यो जुन अहिले परिभाषा नेपालमा चलिरहेको छ, हामीले सन्तुलित सम्बन्ध राख्नुपर्छ, हामीले चाहिँ दुईटाको बिचमा बरोबर राख्नुपर्छ। बरोबर सम्बन्ध कुनै पनि राष्ट्रको कुनै पनि राष्ट्रसँग हुँदैन। भनेपछि यो हामी एक मिनट, कुनै पनि राष्ट्रको यसले त्यसले नवराष्ट्रवादले एउटा छिमेकीसितको सम्बन्ध बिगारेर अर्कोसित लाग्ने पनि भन्दैन। नवराष्ट्रवादले दुईटै छिमेकीको विरोध गर पनि भन्दैन। नवराष्ट्रवादले भन्छ के भनेदेखि चाहिँ नि आफ्नो हित हेर, आफ्नो हित हेर्दा जे हुन्छ त्यही नै ठिक हो। आफ्नो हित हेर्दाखेरिमा तपाईँले अर्का एउटा राष्ट्रको अहित हेर्नु भने त्यो त अहित हुँदैन, अहित नै हुन्छ नि। त्यसैले त्यसमा स्वाभाविक क्रममा अरूहरूको पनि हित भइहाल्छ। यसमा हामी प्रवेश गरिसक्यो नेपाल? हामी त केहीमा पनि प्रवेश गरेका छैन। नेपाल वास्तवमा भन्ने हो भनेदेखि आज धेरै वर्षदेखि सङ्क्रमण कालमै छ। सङ्क्रमण कालमा हुँदाखेरिमा पनि हामी कहाँ जाने, किन जाने भन्ने कुराको चिन्तन नै भएको छैन, हामी हिँडि नै रहेछौँ। यो सङ्क्रमण काल भनेको यहाँले गरिराख्नु भएको परिभाषाभित्र यो राजनीतिक सङ्क्रमण काल मात्रै पर्छ अथवा त्योभन्दा अगाडि पछाडिका एरिना पनि पर्छ? राजनीतिक सङ्क्रमण काल पनि पर्छ। त्यसको परिणाममा आएको अन्तर्राष्ट्रिय सम्बन्धको सङ्क्रमण काल पनि पर्छ। त्यसको कारणमा त्यसको बाई प्रडक्टको रूपमा आएको नेपालको सोसल रिलेसन्स पनि पर्छ। नेपालका विभिन्न जातिहरूसितको सम्बन्ध पनि पर्छ। त्यसैले हामी आज साँच्चै नै सङ्क्रमण कालमा परेका छौँ र त्यो सङ्क्रमण कालमा नेपालको इतिहास, नेपालको भूगोल, नेपालको एकता सबै नै सङ्क्रमण कालमा परेको छ। अब अहिले
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वकालत गरिराख्नु भएको राष्ट्रवाद न्यू नेसनलिजम हो, त्यसभित्र पर्छ? त्यो कुनै परिभाषामै पर्दैन। त्यो चाहिँ नि एउटा अलि अनुचित शब्द प्रयोग गर्न पर्यो भने यो चाहिँ नि लहरबाजीमा आएको शब्द हो। किन हो भने यो कुरा कुन बेलामा उहाँको राष्ट्रवादको प्रारम्भ भएको छ ओलीजीको भने जुन बेलामा हिन्दुस्तानले नेपालमाथि नाकाबन्दी लगाइरहेको थियो र नेपाली जनतालाई साह्रै ठुलो पीडा परेको थियो। तर उहाँ प्रधानमन्त्री हुँदाखेरिमा नेपालमा नाकाबन्दी लागेको होइन, उहाँ नाकाबन्दी लागेको नेपालको प्रधानमन्त्री हुनुभएको हो। त उहाँले प्रधानमन्त्री भएपछि त्यो नाकाबन्दी हटाउनुको नीतिमा सोचेर आउनु पर्थ्यो, किनभने उहाँ अचानक प्रधानमन्त्री हुनुभएको त होइन। उहाँ प्रधानमन्त्री हुने भन्ने कुरा त उहाँलाई पनि सारा जनतालाई पनि धेरै दिन अगाडिदेखि थाहा थियो। त्यो धेरै दिनको समयलाई उहाँले उपयोग गर्नु भएन र अनि त्यसपछि उहाँका विभिन्न बोली चलाइ गराइ इत्यादि कुराहरूबाट जुन प्रेसर बढ्न थाल्यो अनि त्यसमा रियाक्ट भएर अनि यो कुराहरू आए। अब यसलाई तपाईँको चाहिँ सिलसिला ढङ्गबाट हामीले विश्लेषण गऱ्यौँ भने नेपालको हिन्दुस्तानसँगको रिलेसन्स सुधार्नको लागि बनाउनको लागि हामीले चीनसँगको सम्बन्धलाई बिगार्नु पर्दैन र एउटा कुरा। दोस्रो कुरा चाहिने तपाईँको डिप्लोमेटिक कूटनीतिक सम्बन्ध छिमेकीहरूसँग भन्ने कुरा सबै कुरा सडकमा छताछुल्ल गर्नु पनि पर्दैन। त्यो हामीले अनुभवहरू धेरै समयदेखि हामीले गरेका छौँ। जब 1955मा हामीले युनाइटेड नेसन्सको मेम्बरसिप लियौँ, चीनसँगको दौत्य सम्बन्ध, जापानसँगको सम्बन्ध हामीले बनायौँ, त्यही बेलामा हामीले एउटा बाटो तय गरेका थियौँ। त्यो बाटो तय गर्दाखेरिमा त्यसको पहिलो प्रारम्भ कहाँबाट भएको हो भने नेपाल एउटै त्यस्तो संसारको देश हो जसले आफ्नो छिमेकीसित दौत्य सम्बन्ध राख्नुभन्दा धेरै अगाडि नै अरूहरूसँगको दौत्य सम्बन्ध राख्यौँ। हामीले संयुक्त अधिराज्य ब्रिटेनसित सम्बन्ध राख्यौँ, संयुक्त राज्य अमेरिकासँग सम्बन्ध राख्यौँ, अनि मात्रै भारतसँग सम्बन्ध राख्यौँ। त्यस्तो इतिहास भएको देशको स्वाभाविक रूपमा निकै लामो अनुभव हुन्छ र वास्तविकता के हो भने दक्षिण एसियामा भारत लगायत सबै दक्षिण एसियाका देशहरूभन्दा नेपालको कूटनीतिक इतिहास र कूटनीतिक अभ्यासको इतिहास निकै पुरानो छ। त्यति पुरानो भएको देशले एउटा बाटो अपनाइसकेपछि त्यसपछि निरन्तर रूपमा हाम्रो भारत र चीनसँगको सम्बन्ध एकैपटक खराब कहिले पनि भएन। खराब भयो भनेर मिडियाले लेखेको बेलामा अरूहरूले भनेको बेलामा पनि भित्रभित्र चाहिँ रिलेसन्स राम्रै थियो। म अझ प्रश्न हुन चाहेँ, त्यसो भए नेपालमा अहिले राष्ट्रवादको धारै छैन भन्ने हुनु चाहिँ पनि राष्ट्रवादको धार छ, तर हामीले राष्ट्रवादलाई सही अर्थमा परिभाषित पनि गरेनौँ, सही अर्थमा दुनियाँलाई बुझाएनौँ पनि। हामीले त्यसलाई गरेर यति विकृत बनाइदियौँ जुनले गर्दाखेरिमा दुईटै राष्ट्रसित, दुईटै छिमेकीसित हाम्रो सम्बन्धमा विश्वासको डिफिसियन्सी अफ ट्रस्ट छ, विश्वासको कमी छ। विश्वास अहिले आजको दिनमा हेर्नुभयो भने नेपालको दुईटै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको कमी छ। अब यहाँ परराष्ट्र मन्त्री पनि रहिसक्नु भएको छ, एउटा ठोस जवाब बताइदिनु त, हाम्रो परराष्ट्र नीति छ छैन? हेनरी किसिङ्गरले के भन्नुभएको छ भने द बेस्ट फरेन पोलिसी इज नो फरेन पोलिसी एट अल। जुन देशको परराष्ट्र नीति नै छैन त्यो देशको परराष्ट्र नीति सबभन्दा राम्रो हुन्छ। त्यो फिलोसफिक कुरामा नजाउँ। रियालिटी के हो भने किन हाम्रो फरेन पोलिसिसले अन्तर्राष्ट्रिय सम्बन्धले गति छोडेको छ, बाटो बिराएको छ। हामीले हाम्रो फरेन पोलिसीलाई एउटै पृथ्वीनारायण शाहको टाइमदेखि एउटै बुँदाबाट निर्देशित तुल्याछौँ, राष्ट्रको स्वार्थबाट। त्यो राष्ट्रको स्वार्थलाई हामीले राम्ररी परिभाषित गर्न पनि छोड्यौँ। त्यसको स्वाभाविक अनुक्रममा सम्बन्धहरू हुन थाल्यो। त्यसो भए अहिले बाटो बिराएको छ भन्नुभयो नि यहाँले, के बाटो गाइडेड छ त अहिलेको हाम्रो परराष्ट्र नीति त्यो बाटो बिराउनमा? यसलाई दुईवटा म उदाहरण पेश गर्छु यसको यो सिलसिलामा। पहिलो चाहिँ नेपालले किन सकेसम्म धेरै देशहरूसित दौत्य सम्बन्ध राखेको छ
भन्दा नेपालको चाहना के हो त्यसमा भने चाहिँ हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश छौँ। हाम्रो निकै लामो स्वतन्त्रताको इतिहास छ। जुन बेला सारा संसारमा साम्राज्यवादको चाहिँ लहर थियो, सारा देशहरू उपनिवेश भएको थिए, नेपाल स्वतन्त्र भएको थियो, त्यो गर्वका कुराहरूबाट त्यसलाई अक्षुण्ण राख्नको लागि हामीले संसारका सबै देशहरूसित दौत्य सम्बन्ध बढाएर लिएर गएका छौँ। दोस्रो चाहिने के भनेदेखि हामीले हरेक सम्बन्ध बनाउँदाखेरिमा र अन्तर्राष्ट्रिय समुदायमा उभिँदाखेरिमा हामीले सधैँ नै हाम्रो आफ्नो इन्डिपेन्डेन्ट सोचाइलाई गुण र दोषको आधारमा मात्र होइन, हाम्रो राष्ट्रिय स्वार्थको आधारमा पनि मिसाएर हामीले त्यसलाई अगाडि सार्ने गरेका छौँ। त्यसमा दुईवटा म उदाहरण तपाईँलाई दिन्छु। एउटा उदाहरण चाहिँ के भनेदेखि 1968 म संयुक्त राष्ट्रसङ्घमा नेपालको तर्फबाट गएको थिएँ र त्यही वर्षमा हामीले पहिलोपटक सुरक्षा परिषदको सदस्य निर्वाचित भयौँ। सुरक्षा परिषदको सदस्य निर्वाचित हुँदाखेरिमा युनाइटेड नेसन्स जनरल एसेम्ब्लीको रेकर्डमा सबभन्दा बढी भोट लिएर जितेको नेपालले नै हो र त्यही भएर छ। र त्यो बेलामा हाम्रो खिलाफमा चाहिँ लड्ने को थियो भन्दा जापान थियो। जुन जापानको युनाइटेड नेसन्समा कन्ट्रिब्युसन अमेरिकाको भन्दा बढी थियो त्यो बेला। कति शक्तिशाली थियो, कति सम्पन्न थियो, कति प्रभावशाली थियो अनुमान गर्नुहोस्। र उसको राइभल कन्ट्रिज थिएन त्यहाँ, चीन त को प्रतिनिधित्व नै थिएन। त्यो जापानको खिलाफमा हामीले चुनाव लड्यौँ र त्यो तपाईँको श्रोताहरूले थाहा पाउनु जरुरी छ कि त्यहाँ चुनाव लड्दाखेरिमा ग्रुपबाट आइन्छ, किनभने एसियालाई एउटा ग्रुप सिट छोडे हुन्छ, त्यो सिटमा लड्ने हो। तर भोटिङ त सबै राष्ट्रहरूले गर्छन् फेरि जनरल एसेम्ब्लीमा। त त्यो ग्रुपको उम्मेदवार बन्नको निम्तिमा त्यहाँ डिस्कसन हुन्छ, उम्मेदवार आउँछ, धेरै कुराहरू हुन्छ। त हामीले कसरी जापानलाई जित्यौँ त पहिलो कुरा भन्दा त्यो पर्सनालिटी नेपालले बिल्डअप गर्दै गइरहेको थियो, जसले गर्दा हामी सुरक्षा परिषदमा निर्वाचित भयौँ। त्यही वर्ष त्यहाँ एउटा प्रस्ताव आयो। साउथ अफ्रिका र रोडेसिया जो अहिले नामै मेया भयो, ती दुईवटा चाहिँ रङ्गभेद नीतिबाट सञ्चालित थिए। कालाहरूलाई मान्छे नै बनाएको थिएन। उनीसँग सबै किसिमको दौत्य सम्बन्ध, सबै किसिमको आर्थिक सम्बन्ध, सबै किसिमका अरू सम्बन्धहरू विच्छेद गर भन्ने प्रस्ताव आयो। प्रस्तावमा त नेपाल त्यसमा एब्सटेन बस्थ्यो। एब्सटेन बसेको भोट अफ एक्सप्लेनेसनमा मैले नै बोल्दाखेरिमा मैले के बोलेको छु भने संयुक्त राष्ट्रसङ्घको सदस्यता हामीले लिएका हौँ, हाम्रो सार्वभौम स्वतन्त्रता बुझाएका होइनौँ, निर्णय गर्ने अधिकार हाम्रो छ। त यो प्रिन्सिपलबाट गाइडेड थियो, त्यसका धेरै ऱ्यामिफिकेसन्सहरू छ। अब अहिले आउँदाखेरिमा हामीले के गर्न थाल्यौँ भनेदेखि चाहिँ हरेक विषय आउँदाखेरिमा त्यो विषय संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्नुभन्दा अगाडि नै हामी बोल्न थाल्यौँ। जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला उहाँले गएर बोल्दाखेरिमा पिएलओलाई उहाँले मेम्बरसिपको कुराहरू उठाइदिनु भयो, जसको जो इस्यु त्यो बेलामा आउनेवालै थिएन। र युनाइटेड नेसन्सकामा अपरझट इस्युजहरू त आउँदैनन्, त्यसको त पहिले नै एजेन्डा पठाइआउँछ, एजेन्डा पनि पढेन नेपालले। अथवा अहिले हालसालैको कुराहरू पनि त्यस्तै कुराहरू आछन्। त्यसैले के भयो भनेदेखि हामीले पोलिसिज डिसिजन गर्ने बेलामा राष्ट्रिय स्वार्थबाट र हाम्रो परम्परा के छ भन्ने कुरा हेरेनौँ। तात्कालिक हाम्रो व्यक्तिगत सोचाइको आधारमा हामीले निर्णय गर्न थाल्यौँ। संभाष का प्रायोजक प्रभु बैंक। संभाष का प्रायोजक प्रभु बैंक। यो जेरुसलमको केसमा आइपुग्दासम्म पछिल्लो हामी मिस्टेक गरिरहेछौँ। अनि मिस्टेक होइन, त्यो किन गरियो त्यसको रासनल के त? हरेक डिसिजनका कारण हुन्छन्, उद्देश्य हुन्छन्, लक्ष्य हुन्छन्। त्यसो के थियो त? त्यो कुरा कसैले एक्सप्लेन गरेन। हामीले चाहिँ नि त्यस्ता पहिले धेरै प्रस्तावहरू जनरल एसेम्ब्लीमा आउँदाखेरिमा हामीले न्युट्रल बसेको अथवा एब्सटेन भएको छ, बहुत कममा हामीले विरोध गरेका छौँ। त किन हामीले यसपालि गऱ्यौँ त्यसको एक्सप्लेन भएको छैन। एक्सप्लेन नहुनुको कारण के भने हामीले राष्ट्रिय स्वार्थलाई बुझ्न छोड्यौँ। हामी मेरो सत्तामा बसेको व्यक्तिको सोचबाट अथवा उसको पूर्वाग्रहबाट अथवा आग्रहबाट निर्णय गर्न थाल्यौँ। अर्को उदाहरणको लागि एउटा लिएर हिन्दुस्तानले सुरक्षा परिषदको पर्मानेन्ट मेम्बरसिपको दाबी गरेको छ।
हो त्यस्ता अरू धेरै देशहरूले दाबी गरेका छन्। त्यो आएको छैन अहिलेसम्म पनि जनता सङ्घमा। अहिले युनाइटेड नेसनमा प्रवेशै गरेको छैन। अहिले त त्यसलाई त्यो ब्रेकफास्ट मिटिङमा, टी पार्टी मिटिङमा डिस्कसन भइरहेका छन्। त्यो बेलामा नेपालले एनाउन्स गर्नुपर्ने कारण के थियो? हरेक सरकारले एनाउन्स गरिदिनु भयो। त्यही इस्युज मेरो टाइममा पनि आएको थियो। मैले के भने भनेदेखि चाहिँ हामी हाम्रो छिमेकी सुरक्षा परिषदमा जाओस् भन्ने चाहन्छौँ, खुसी लाग्छ हामीलाई, तर हामीले निर्णय नै गरिसकेका छैन। निर्णय नगरिकन तपाईँले किन गर्नु भन्दा त्यो कारणले हो। यसलाई यसरी हेरौँ, अहिले संसारमा जुन किसिमको परिस्थिति बन्दै गएको छ, जुन किसिमको अस्थिरता छ र एउटा सेकेन्ड ग्रेट वारदेखि चलिरहेको युनिपोलर वर्ल्ड ध्वस्त भएर अर्को व्यवस्था बनिसकेका छैन। मल्टिपोलर वर्ल्ड बन्छ, युनिपोलर वर्ल्डमै बन्छ, बाइपोलर वर्ल्ड बन्छ, थाहा छैन कसैलाई पनि। तर भएको व्यवस्था चाहिँ ध्वस्त भइसकेको छ। तपाईँले अस्ति जेरुसलेम कराउनु, जेरुसलेम केसमा अमेरिकाको जुन लज्जास्पद पराजय युनाइटेड नेसनमा भयो, त्यस्तो होला भनेर 2 वर्ष अगाडि 1 वर्ष अगाडि कसैले कल्पना पनि गरेका छैन। परिस्थिति फरक भएको छ। त्यो परिस्थिति फरक भएको बेलामा नेपालले बुझ्नुपर्ने कुरा के हो भने जुन किसिमको वर्ल्ड अर्डर भोलि बन्ला, त्यो बन्ने निर्माणको अवस्थामा हाम्रो कुनै कन्ट्रिब्युसन हुनेवाला छैन। हामीसँग त्यो हैसियतै छैन। कि त शक्तिशाली राष्ट्रहरूको हैसियतले मात्रै बनाउने हो। तर अब मैले सेन्टेन्स कम्प्लिट गर्नु, तर त्यसको प्रतिफल जुन आउला, जुन किसिमको विश्व व्यवस्था बन्ला र त्यसको प्रतिफल आउला, त्यो प्रतिफल चाहिँ हामीले भोग्नुपर्ने छ। किनभने हामीसँग अरू विकल्प छैन। जसरी यसमा कन्ट्रिब्युट गर्ने ताकत छैन, त्यसै गरेर त्यो भोग्नुपर्नेमा नै प्रतिफल हामीसँग अर्को विकल्प छैन। त्यस निम्ति हामीले यो बेलामा प्रश्न हुनु जरुरी छ कि हामीले संसारमा हाम्रो कुन हैसियत खोजिरहेछौँ, कुन स्थान खोजिरहेछौँ। हो, मैले त्यही भएर प्रश्न के गर्न खोजिरहेको थिएँ भने अब हामी कहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनपछि एउटा संविधान बन्यो। संविधानपछि पहिलो निर्वाचन प्रदेश सङ्घको निर्वाचन, प्रदेशको निर्वाचन भएर एउटा नयाँ ठाउँमा टेकेको अवस्था देखिन्छ। अब हामी यो बेलामा अब हिँड्दाखेरि अहिले भर्खर हामीले व्याख्या गरे जस्तो संसारलाई हेर्ने दृष्टिकोण, छिमेकीलाई हेर्ने दृष्टिकोण, हाम्रो परराष्ट्र नीति, हाम्रो राष्ट्रवादको परिभाषा लगायतका विषयहरूमा हामी फेरि रिथिङ्क गरेर अगाडि बढ्न सक्ने अवस्थामा आइपुगेका छौँ अथवा छैनौँ? पहिलो कुरा, हामीले चुनाव हामीसँग नेपालमा यति ठुलो हामीले 5वटा संविधान खारिज गरिसक्यौँ। हो, यत्रो अनुभव हामीलाई भइसक्यो। किसिम किसिमका पोलिटिकल सिस्टम हामीले लागू गरेर असफल तुल्याइसकेका छौँ भन्दा हामी जस्तै अनुभवी त संसारमा कुनै राष्ट्र नै हुँदैन। त्यसले अपनाएको सिस्टम चाहिँ नि के छ अहिले नेपालमा भन्दा पोलिटिकल कल्चर, पोलिटिकल पार्टिजहरूमा, पोलिटिकल लिडरसिपमा छैन। सिभिक कल्चरबाट उनीहरू अगाडि बढ्छ। नागरिक संस्कारबाट देशको राजनीतिज्ञहरू, राजनीतिक नेतृत्व चाहिँ चलिरहेको छ। राजनीतिक संस्कार उनीहरूले ग्रहण गर्नै सकेकै छैनन्। उदाहरणको लागि चुनावमा जाने बेलामा सारा नेपालीहरूलाई उत्साहित थिए। अन्तर्राष्ट्रिय समुदायले हामीलाई के भन्छ, अब यिनीहरू चुनावमा जान्छन्, अब यिनीहरू रेगुलर हुन्छन्, अब स्थायित्व हुन्छ, अब नेपाल अगाडि बढ्छ। उनीहरू पनि प्रसन्न थिए। चुनाव भयो। चुनावमा जनताको सहभागिता हुनु भने यस्तो सहभागीबाट तपाईँ उत्साहवर्धक नै थियो। त्यसलाई प्रसन्न नै हुनुपर्थ्यो। त्यस्तै र उनीहरूको निर्णयको बारेमा नेपाली जनताले सामूहिक विवेकबाट गरेको निर्णयको बारेमा प्रश्न गर्ने अधिकार न नेपालीहरूलाई छ न विदेशीले छ। कसैले गर्न पाउँदैन। किनभने त्यो सामूहिक विवेकबाट नेपालको मतदाताले निर्णय गरेका कुरा हो। त्यसमा प्रवेश नगर्नुहोस्। प्रश्न के हो भने चुनावमा जाने बेलामा आधारभूत कुराहरू भएको छ जसलाई नजरअन्दाज गरिएको छ। पहिलो कुरा के भएको छ भनेदेखि कुनै पनि राजनीतिक पार्टीले, साना हुन् ठुला हुन्, तिनीहरूले हामी अनपपुलर छौँ जनतामा भन्ने कुरा रियलाइज गरेका थिए। त्यसैले उनीहरू एक्लै कुनै पनि राजनीतिक पार्टी एक्लै जनतामा जानै सकेन। तपाईँले लाग्छ अमेरिकामा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी दुईवटा मिलेर चुनाव लड्यो भने के गति होला? डेमोक्रेसी रहन्छ? अथवा कङ्ग्रेस र बिजेपी गएर हिन्दुस्तानमा चुनाव लड्यो भने के गति होला? लेबर पार्टी र कन्जर्भेटिभ पार्टी मिलेर चुनाव लड्ने त्यस्तो कुरा कसैले सोच्न पनि सक्छ? हामी कहाँ भयो? सम्भव भयो हामी कहाँ? कारण के भने कुनै पनि पोलिटिकल पार्टी जनतामा लोकप्रिय छैन भन्ने कुरा उनलाई नै रियलाइज भयो र मेजर दुईवटा कम्युनिस्ट पार्टिजहरू मिलेर उनीहरूले एउटा गठबन्धन गरे। नेपाली कङ्ग्रेसले अरू सानसाना पार्टी पाएसम्म गरेर ल्याएर गठबन्धन गर्नु खोज्यो र गठबन्धन चुनावमा गयो। होइन, गठबन्धन चाहिँ चुनावमा गएन।
भनियो गठबन्धन भयो भनेर गठबन्धन चाहिँ चुनावमा गए इन्डिभिजुअल दल गयो। इन्डिभिजुअल दल नै गयो त्यहाँ, किन अलग अलग मैले त एउटा चुनाव चिन्हलाई भोट खसालेको छु, त्यो दुईवटा पार्टीको एउटा चुनाव चिन्ह त थिएन भन्दा गठबन्धन भयो भनेर जनतालाई भनियो। तर गठबन्धन गरिएन, आफू चुनावमा लडे, त्यहाँ सहयोग गर्नुपर्ने गरे, तालमेल गर्नुपर्ने गरे, उम्मेदवार छनौटमा के प्रचार गर्न सबै थोक गरे, तर एउटा पार्टी भएर एउटा गठबन्धन भएर गएन। परिणाम के भयो भनेदेखि कानुनी कुरामा निर्वाचन आयोगले भोलि जब घोषणा गर्ला चुनावको बारेमा परिणाममा, त्यसमा एमाले जितेको 80 सिट, माओवादीले जितेको, काङ्ग्रेसले जितेको सिटमा छुट्याएर आउँछ। पार्लियामेन्टमा रेकर्डेड के हुन्छ भने 3टा पार्टीले यति सिट जिते भन्ने हुन्छ, एउटा हुन्छ। त्यसको अर्थ के हो भने राजनीतिक मान्यताको कारणले जसरी अर्थ लाउनु भए पनि संसदभित्रको गणितको दृष्टिबाट संवैधानिक आधारमा संसारमा प्रचलित परम्पराको आधारमा अब 3वटा पार्टी छुट्टा छुट्टै छन्। कुनै पनि पार्टीले बहुमत ल्याउन सकेका छैन। अहिले वाम गठबन्धनको यति बहुमत भइसक्यो, किन सरकार बनेर भन्छ बहुमत छैन, किन वाम गठबन्धनले चुनावै लडेको छैन। चुनाव त एमाले र माओवादीले लडे हुन्, उनीहरूको अलग अलग सिट आएछ। अलग अलग सिट आएको बेलामा एउटा समस्या भोलि खडा हुन्छ, यो अहिलेका अरू लफडाहरू सिद्धाइसकेपछि कि कसलाई राष्ट्रपतिले बनाउने चुनाव प्रधानमन्त्री हो भनेर। किनभने बहुमत नभइकन त प्रधानमन्त्रीको निम्तिमा आह्वान गर्न पाइँदैन, बहुमत त प्राप्त भएको छैन। सबभन्दा ठुलो दलको हैसियतले जाने हो, सबभन्दा ठुलो पनि पाइँदैन। किन पाइँदैन भने त्यसलाई त तपाईँको त्यो पार्लियामेन्टमा त तपाईँले राखेर अनि चुनाव गर्नुपर्छ र जसको भोट बढी हुन्छ त्यसले प्रधानमन्त्री हुने हो भन्दा त्यो चरणमा प्रवेश गर्नै तपाईँलाई समस्या हुन्छ भन्दा त्यसको अर्थ के भने मैले अघि जुन कुरा भने त्यो राजनीतिक संस्कारबाट राजनीतिक दलका नेताहरू चल्नु भएन, नागरिक संस्कारबाट चल्नुभयो। कसरी सिट यताले आउँछ र म सत्तामा आउँछु भन्ने सोच्नुभयो, त्यो प्रिन्सिपललाई छोड्नुभयो, एउटा कुरा। दोस्रो कुरा चाहिँ के भने त्यो घोषणापत्र जुन चाहिँ उहाँले जारी गर्नुभएको छ, त्यो घोषणापत्र तपाईँको त्यो जनतामा गएर तपाईँ देखाएर त्यसको बेसिसमा भोट माग्ने हो, तर पालन कहिले हुन्छ घोषणापत्र हुँदैन। घोषणापत्र त चुनावमा जान्छ, त्यही सबै त्यही डिस्ट्रोय हुन्छ, एक कपी राखिन्छ 5 वर्षपछिको लागि भन्दा त्यो पनि देखिएन। तेस्रो कुरा चाहिँ के भनेदेखि सारा संसारमा हेर्नुभयो, अमेरिकाको चुनावमा अथवा इन्डियाको चुनावमा, बेलायतको चुनावमा, जर्मनीको चुनावमा, सबैतिर चुनावमा हेर्नुभयो भने एउटा के देखिन्छ भने इलेक्सन चाहिने करिब तपाईँको त्यो मार्केटिङ भइरहेको छ। इकोनोमिक टर्मोलोजीमा होइन, पोलिटिकल टर्मोलोजीमा मार्केटिङ भइरहेको छ कि हरेकले जनताको मुड के छ त्यो मुड हेरेर उनीहरूले त्यो कमोडिटी, त्यो प्राइस जनतामा पेश गरेर लिइरहेका छन्। तपाईँको त्यसको प्रतिफल चाहिँ धेरै नराम्रो भएको भए पनि, किनभने अमेरिकालाई त्यसले फाइदा गरेको छैन, अथवा फाइदा गरेको छैन, तर ट्रम्प पपुलर छ किनभने उसले त्यस्तो कुराहरू कुर्न गरेछ। यहाँनिर आएर हामीले के गर्यौँ भने एउटा त्यो समस्या खडा गरेछ। दोस्रो समस्या के भएको छ भनेदेखि त्यो जुन किसिमको शासन व्यवस्था हामीले अपनायौँ, त्यो शासन व्यवस्था कानुन संवैधानिक रूपमा प्रचलित भाषामा संसदीय व्यवस्था हो। त्यो संसदीय व्यवस्था भने प्रधानमन्त्रीय व्यवस्था हो। प्रधानमन्त्री व्यवस्था भने प्रधानमन्त्री अत्यन्त शक्तिशाली हुन्छ, हातमा सम्पूर्ण राष्ट्रको एक्जिक्युटिभ अथोरिटी उसको हातमा हुन्छ। तर कस्तो एक्जिक्युटिभ अथोरिटी बनाइदिउँ हामीले भने जसले मन्त्री नियुक्त त गर्न पाउँछ, खोज्न चाहिँ पाउँदैन। दोस्रो चाहिने के भनेदेखि अहिले राष्ट्रिय सभाको चुनाव हुन नसकेर प्रतिनिधि सभा बस्न सकेका छैन, परिणाम सरकार बन्न सकेका छैन। अब यसलाई छोटकरीमा हेर्नु हो भने सारा प्रजातान्त्रिक देशको मूल मान्यता के हो भने जनतामा गएर जनताले मत दिइसकेपछि पराजित मान्छेले सत्तामा छ भने राजीनामा गरिदिन्छ। सारा संसारको विधि त्यही हो। तर हाम्रो प्रधानमन्त्री राजीनामा गर्नु भएको छैन। उहाँले राजीनामा, फेरि सबैलाई थाहा छ उहाँले राजीनामा गर्ने बित्तिकै भने नै बालबुटा छोड्नुपर्ने पनि होइन, अर्को व्यवस्था नभएसम्म हो। तर उहाँ त्यो अर्को व्यवस्थालाई सुरु गर्नु, त्यो बाटो खोल्न तयार हुनुहुन्न किन? दोस्रो कुरा, संविधान बनाउँदा हतार चाहिने संविधान बनाएर आफैलाई क्या बात भनेर धाप लगाउँदै संसारको उत्कृष्ट संविधान जारी गरे भनेर करार हिँड्ने 3टा पार्टीका 3टा नेताहरूले पालिसी त प्रधानमन्त्री त पाइसक्नु भएको छ। तर फसाइदिनु भयो मुलुकलाई। कहाँ भने उहाँहरूलाई थाहा थिएन संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई जनाउँछ, सारा संसारको कुरा हो। तर राष्ट्रिय सभाको कुनै भूमिका हुँदैन प्रधानमन्त्री छान्नलाई भन्ने थाहा थिएन उहाँलाई। उहाँले संविधानमा राष्ट्रिय सभालाई त्यो अधिकार दिनुभएको छ र
छैन। छैन भने राष्ट्रिय सभाको कारणले प्रतिनिधि सभा किन अड्काएर राख्नुभयो? संविधानमा किन त्यहाँ व्याख्या गरेर राख्नुभयो क्लियर नगरे? त्यति पनि उहाँलाई थाहा थिएन। अब म यो रिजल्ट आइसकेपछि नेकपा एमाले ठुलो दलको रूपमा आइरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी ओलीले लिएको राष्ट्रवादी अडानका कारण मत पाएको, नाकाबन्दीका बेलामा लिएको अडानका कारण मत आएको, जनताले मत दिएको भनेर भनिराखिएको छ। अघि यहाँले लहड भन्ने शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो। नेकपा एमालेका अध्यक्षको अहिलेको त्यो न्यू नेसनलिजम हो भन्दा होइन, त्यो लहड हो भन्दै हुनुहुन्थ्यो। तर जनताले त्यसरी मत दिइसकेको अवस्थामा अब भारतमा यो विषयमा धेरै चर्चा छलफल भयो यो निर्वाचनको परिणाम पछाडि। एसडी मुनि के भन्दै हुनुहुन्थ्यो भने अब नेपालको बार्गेनिङ हेड पावरफुल भएको छ, त्यसकारण अब नेपाललाई हेर्ने मात्रै होइन, साउथ एसियालाई हेर्ने पोलिसीमा भारतले रिथिङ्क गर्नुपर्छ, कोर्स करेक्सन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। भनेपछि जे भने पनि यहाँ नेपालमा यो निर्वाचन पछाडि पोलिटिकल पार्टी जो सत्तामा आउँदैछ उसले शक्ति पाएको छ, जनमतबाट पनि उसका एजेन्डाबाट पनि। मैले अघि प्रश्न के गर्दै थिएँ भने अब हामी साँच्चै पावरफुल भएका हौँ कुराकानी गर्नको लागि दुई छिमेकीसँग अथवा विश्व स्तरमा, अथवा होइन हामी फेरि अल्मलिने अवस्था छ भनेर प्रश्न गरिरहेको। पहिलो कुरा त के भने हामीले हिन्दुस्तानको बारेमा कुरा गर्दामा हिन्दुस्तान भनेको एउटा इन्डिभिजुअलको स्पिच, एउटा न्युजपेपरको स्पिच, एउटा टेलिभिजनको डिस्कसनको स्पिच हिन्दुस्तान हो। हिन्दुस्तान भने त त्यो होइन। हिन्दुस्तान भने त भारत सरकार हो। भारत सरकार भने भारतको प्रधानमन्त्री हो। र हिन्दुस्तानको धेरै लामो त मेरो अनुभव छैन। मैले तपाईँको 5-7जना प्रधानमन्त्रीहरूसँग काम नजिकमा बसेर उहाँहरूसँग काम गरेको छु। के छ भन्नुभयो भनेदेखि जुन बेलामा भारतमा परराष्ट्र मामिलामा रुचि भएको, अन्तर्राष्ट्रिय मामिलासँग जानिबकार भएको मान्छे प्रधानमन्त्री हुन्छ, उसले नेपाल जस्ता देशहरूसँगको सम्बन्धलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई आफै हेर्छ। जस्ता त्यसमा रुचि नै हुन्न, हेर्दै हेर्दैन। देवेगौडाले फरेन पोलिसीलाई हेर्नु भएन, नरसिंह रावले हेर्नुभयो। दुईटामा फरक छ। अनि त्यो फरक हुँदाखेरिको एउटा कुरा चाहिँ नि प्रश्न के हुनुपर्छ भने दुईटा देशका बिचमा नेगोसिएसन जे हुन्छ, समझदारी जुन हुन्छ, असमझदारी भएर तनाव जब सुरु हुन्छ त्यो आम जनतालाई थाहा हुँदैन। किनभने धेरै कुराहरू बिहाइन्ड द सिन भएको हुन्छ, सरकारमा बसेका मान्छेहरूलाई पनि थाहा हुँदैन। उदाहरणको लागि गिरिजाप्रसाद कोइराला जब प्रधानमन्त्री हुनुहुन्थ्यो संसदको दोस्रो चुनाव गराउनुको निम्तिमा, त्यो बेलामा म उहाँको मन्त्री थिएँ। उहाँले भारतका तत्कालीन प्रधानमन्त्रीसित उहाँको मतभेदहरू थिए, अप्ठ्यारो स्थिति थियो। उहाँले मलाई फरेन मिनिस्टर्स कन्फरेन्समा भाग लिनलाई श्रीलङ्का पठाउनु भयो। त्यसपछि फर्केर आउँदा दिल्लीमा बसेर यो गर्न भनेर हराउनु भयो। त्यो गर्न भनेर गएँ। प्राइम मिनिस्टरसँग भेट भयो, वाजपेयीजी हुनुहुन्थ्यो, भएन काम। अनि आडवाणी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसित कुरा भयो। त्यो तत्त्व के हो भने चाहिँ नि सर्टेन कुरा यहाँबाट जाँदा भेट्दा हाम्रा प्रधानमन्त्रीले आश्वासन दिनुभयो, आश्वासन पुरा भएन। अनि अनपत्यार बढेर गयो। अनि अप्ठ्यारो भएर राज्यले त्यसको प्रतिफल भोग्नुपर्ने अवस्था भयो। यो कुराले यहाँले आफ्नो पुस्तकमा पनि उल्लेख गर्नुभएको छ, राम्रैसँग व्याख्या। मैले भनिरहेको त्यसो भए अहिले पनि हामी बार्गेनिङको लागि, कुराकानीको लागि शक्तिशाली भएका छैनौँ। होइन, अहिले पनि के छ भने चाहिँ हेर्नुहोस् त कस्तो परिस्थिति कस्तो छ भने चाहिँ नि हामीले हिन्दुस्तानमा राजदूत चाहिँ हरेक 6 महिना वर्षमा फेरिदिन्छ। अनि त्यो फेरेको राजदूतलाई त्यो तपाईँले स्तर त बढाउँदै लगेर मन्त्री स्तर बनाइदिनुहुन्छ, तर के भने उसको अथोरिटी नै हुँदैन। अर्को के हुन्छ भने त्यो राजदूतलाई म राजदूत हुँ, राजदूत भने के हो भने बुझेकै हुँदैन। म भारतमा गएर यो योजना ल्याइदिन्छु, यो गर्छु, उसलाई त अधिकारै छैन त्यो ल्याउने। अनि त्यसको महत्त्व भएको भएदेखि त अहिले राजदूत पद छोडेर चुनावमा उठ्न आउने नै थिएन हाम्रो राजदूत, होइन? मैले अझ पनि जान्न के खोजिराखेको भने अझै पनि हामी निरीह नै छौँ इन्टरनल रूपमा, अथवा हामी अलिकति इन्टरनल रूपमा शक्तिशाली भयौँ जसले हामी संसारभरि राम्रोसँग कुराकानी गर्न सक्छौँ। यसलाई चाहिँ कसरी बुझ्नु जरुरी छ भनेदेखि तपाईँको 60sमा जुन बेलामा चाहिँ नि तपाईँको भियतनाम वार चलिरहेको थियो, त्यो चलिराखेको बेलामा अमेरिकामा एकजना साह्रै नलेजेबल
अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको, सबैले सम्मान गर्ने त्यो मान्छे फरेन मिनिस्टर हुनुहुन्थ्यो, हेनरी किसिङ्गर। नर्थ भियतनाममा ली डुक थो हुनुहुन्थ्यो फरेन मिनिस्टर। त्यो उहाँहरूको बिचमा नेगोसिएसन पेरिसमा चलिरहेको थियो, भियतनाम वार एन्ड गर्नको निम्ति। एक दिन गएर किसिङ्गरले के भने, म अब नेगोसिएसन पनि गर्दैन, फरेन मिनिस्टर पनि बस्ने, राइनो गरिन्छ। किन भन्दाखेरिमा वाटरगेट काण्डले प्रेसिडेन्ट यति कमजोर भएको थियो, उसलाई आन्तरिक सपोर्ट नै थिएन, कसरी नेगोसिएसन गर्ने। त्यसमा त्यो परराष्ट्र मामिलाको कुरा गर्दा तपाईँले र डिप्लोमेटिक स्किलको कुरा गर्दाखेरिमा त्यो व्यक्तिको अनुभव र क्षमताको कुरा, अध्ययनको कुरा त छँदै छ। सँगसँगै के हुन्छ भने आन्तरिक रूपमा कति बलियो छ, कति स्थायित्व छ, कति सरकारमा उसले यहाँ गरेका कुराहरू सेल गर्न सक्छ र पालन गराउनु, त्यसको धेरै ठुलो मानेर हुन्छ। जुन मुलुकमा अस्थायित्व छ, जुन मुलुकले कुन राजनीतिक बाटो अपनाउने निर्णय भएको छैन, जुन मुलुकमा कस्तो खालको सरकार बन्छ थाहा छैन, त्यो सरकारको नीति के हुन्छ त्यो पनि थाहा छैन, त्यो देशले मेरो बार्गेनिङ पावर बढ्यो भन्न त भएन। हामी कहाँ अस्थिर राजनीतिका कारणले धेरै कुरा बिग्रिएको थियो, अब राजनीति स्थिर हुन्छ जनमतपछि भन्ने आधारमा यो कुराहरू राखिराखेको। तपाईँले अघि भन्दै गर्नुभएको कुरामा एउटा थप प्रश्न जोड्छु। भारत भ्रमणमा गएका अथवा कुनै पनि विदेश भ्रमण गएका र सबभन्दा बढी भारतकै चर्चा हुन्छ, हरेक प्राइम मिनिस्टरले के भन्छन् भने मेरो भ्रमण सफल भयो, मेरो भ्रमण उपलब्धिमूलक रह्यो। कतिको सत्यता हुन्छ त्यसमा? हाम्रो प्रधानमन्त्रीजीहरूको भ्रमण त उहाँहरूलाई संसारमा कसैले डाक्दैन, त्यसले भारत र चीनमै पाएदेखि दौडिहाल्ने उहाँको बानी भइसक्यो, त्यसको कुनै महत्त्व छैन। अब जहाँ भिजिटमा जाँदा के उद्देश्य हासिल गर्ने भन्ने ज्ञान हुँदैन, तयारी नै हुँदैन, त्यसबाट के लाभ लिने भन्ने कुराको होमवर्क हुँदैन। हामी हेफाजतले जान्छौँ, हेफाजतले कुरा गर्छौँ। त्यसको म दुईवटा उदाहरण तपाईँको श्रोताहरूलाई बताउँछु। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, शक्तिशाली प्रधानमन्त्री, बहुमत थियो, उहाँले चाहेको कुरा पार्लियामेन्टबाट पास गराउन सक्नुहुन्थ्यो, त्यो हैसियतमा गएको मान्छे। उहाँसँग जाँदाखेरिमा नेगोसिएसन भयो र विपाको बारेमा सम्झौता भयो। त्यसको केही महिनापछि म भारत गएको थिएँ र त्यस बेलाको परराष्ट्र मन्त्री कृष्णनसँग भेट भएको थियो। त्यो उहाँले भारत सरकारले त्यसलाई सार्वजनिक पनि गरेको छ। मैले उहाँलाई सोधेँ, तिमीहरू के गरे यो हरेक समस्या नयाँ किन खडा गर्छौ, तिमीहरू भएको समस्या समाधान गर न, तिमीहरू के बुझाउँछौ नेक्स्ट जेनेरेसनलाई भनेर मैले कृष्णनलाई सोधेँ। मैले भने कि तिमीले एक्सचेन्ज यु डु नट नो, त्यो विपा हामीले गरेकै होइन, हामीलाई त हाम्रो प्रधानमन्त्रीले चाहिँ नगर भनिरहनु भएको थियो, तिमी सेल गर्न सक्दैनौ, नगर, अहिले आवश्यक छैन, तिम्रो प्रधानमन्त्रीले गर्छु भन्नुभयो। अब हामीले गऱ्यौँ, त्यसपछि अब भएन, किन भएन, बट यो आन्सरमै किन भएन? मैले उहाँलाई जवाब के दिएँ, तिमीहरू नेपालको संविधानलाई बुझ, हामीलाई यस किसिमका सम्झौताहरू संसदबाट अनुमोदन गर्नलाई सिम्पल मेजोरिटी भए पुग्छ। सिम्पल मेजोरिटी नभएको गभर्मेन्टले टिक्दै थिएन नि। तर यही राम्रो उदाहरण दिनुभयो कि डाक्टर बाबुराम भट्टराई चाहिँ के भन्नुहुन्छ भने, साँच्चै भन्यो भने मैले मात्रै कुरा प्रष्टसँग राख्न सकेँ, एज अ प्राइम मिनिस्टर म मात्रै बोल्न सकेँ। यी भारत गएर अहिलेसम्मका कुनै पनि प्राइम मिनिस्टरले प्राइम मिनिस्टरको हैसियतमा कुरा राख्न सकेका छैनन् भनेर उहाँ त्यसपछि फर्केर आएपछिका टेलिभिजन अन्तर्वार्ताहरूमा भन्दै हुनुहुन्थ्यो। अहिलेसम्मको भेटमा नेपालको पिएम नै बनेर कुरा राख्ने प्रधानमन्त्री कतिजना छन् हामी कहाँ? अथवा सबैले मैले चाहिँ सकेँ भन्ने दाबी मात्रै हो? हिन्दुस्तानमा चाहिँ अथेन्टिक कुरा गर्नु, हिन्दुस्तानमा चाहिने एकजना मान्छे हुनुहुन्थ्यो जीएन दीक्षित भन्ने, उहाँ फरेन सेक्रेटरी हुनुहुन्थ्यो, एम्बेसडर धेरै मुलुकहरूमा हुनुहुन्थ्यो, फाइनली फरेन सेक्रेटरी हुनुभयो, त्यसपछि उहाँ नेसनल सेक्युरिटी एडभाइजर हुनुभयो र उहाँको देहान्त भयो। उहाँको एउटा किताब छ माई साउथ ब्लक इयर्स भन्ने। त्यो साउथ ब्लक इयर्समा उहाँले के लेख्नुहुन्छ भने, नेपालमा चाहिने के अरे एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि चाहिँ नि नयाँ प्राइम मिनिस्टर गभर्मेन्ट बन्यो र त्यहाँ गिरिजाप्रसाद कोइरालाले के जो किताबमा लेखेको कुरा भनिरहेको छ, गिरिजाप्रसाद कोइरालाले आएर उहाँ भूतपूर्व प्रधानमन्त्री भएपछि आएर भेटेर हामीलाई के भन्नुभयो भने, मैले त कहिले 1950को ट्रिटीको कुरा गरिनँ, तर अब त कम्युनिस्टहरूको सरकार बनेको छ, तिनीहरूले कुरा गर्छन् यो भन्नुभयो। नभन्दै माधव नेपाल डेपुटी प्राइम मिनिस्टर आउनुभयो, आएर उहाँले यो कुरा सब उठाउनु भयो। यसैलाई उहाँको प्रधानमन्त्री मनमोहन अधिकारीले अझ अगाडि बढाए भनेर भन्नुभएको छ। भन्दा हाम्रो राजनीतिक नेतृत्वको चरित्र के छ भने, त्यो चरित्रमा गिरिजाप्रसादजी गइसकेपछि पनि हटाएको छैन। आफू अगाडि गएपछि भारतमा मात्र होइन, चिनको पनि गइरहेको छ, चिनको पनि अथोरिटीद्वारा मलाई भनिएको छ,
त्यहाँ पनि के भनिन्छ भने उहाँ गयो भने उहाँ उसको खिलाफमा, उहाँ गयो भने उसको खिलाफमा, अनि आफ्ना यहाँका जो पोलिटिकल राइभल्स छन् तिनको खिलाफमा कुरा गरेर म त असल छु है, म त भारतको समर्थक, म त चिनको समर्थक छु भन्नुहुन्छ। त्यसले के हुन्छ भने राष्ट्रको हैसियत घट्या छ। भनेपछि परराष्ट्र नीतिलाई उहाँहरूले सत्ता प्राप्तिको राजनीतिक मुद्दा बनाइदिनु भयो। त्यो पनि बाहिर, नेपालभित्र त बनाए हुन्छ, बाहिर बनाउनु हो। हिन्दू संसारमा शासन कसरी चल्छ भन्दाखेरिमा चाहिँ कोशी बाँध जब भत्कियो, कोशी बाँध भत्किएपछि त्यस बेलाका भारतका शक्तिशाली रेलवे मिनिस्टर लालु यादवले मेरो चाहिँ स्टेटसँग जोडिएछ, मेरो इन्ट्रेस्ट छ त्यसमा, म जान्छु नेपालमा त्यहाँ हेर्न भनेर उहाँले निर्णय गर्नुभयो। सार्वजनिक भयो। साउथ ब्लकले भने तिमी जान पाउँदैन, डनको टोक्रियो, म त जान पाएन। पावरफुल शक्तिशाली मन्त्री पनि त्यो फरेन मिनिस्ट्रीको अन्तर्गतमा बस्नुपर्छ, जान पाउँदैन। त्यसले हामी कहाँ भएको के हो भनेदेखि हामी कहाँ सिस्टम नै इस्टाब्लिस भएको छैन, गभर्नेन्सको सिस्टम इस्टाब्लिस भएको छैन। अब यो चुनावपछि चाहिँ भारतमा के आउन थाल्यो कुराकानी, मिडियामा आर्टिकल्सहरू भने नेपाल चीनको पक्षमा गयो भन्ने खालका कुराहरू आउन थाले र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गर्नुभयो हाम्रा सुप्रिम लिडरहरूलाई, तिनै पार्टीकालाई, र केपी ओलीलाई चाहिँ के पनि भन्नुभएको छ भने चाँडै भारत भ्रमणमा आउनुहोस् भनेर निम्ता पनि दिनुभएको छ, वेटिङ प्राइम मिनिस्टरको रूपमा थिङ्क गरेर मेबी हुनसक्छ। हामी कुन चाहिँ कुरामा विश्वास गरौँ? नेपाल चीनको पोल्टामा गएको हो भन्ने कुरालाई विश्वास गरौँ अथवा होइन अब नयाँ आएको राजनीतिक चुनाव पछाडिको राजनीतिक शक्ति अथवा समीकरणसँग भारत सहकार्य गरेर काम गर्न चाहन्छ भन्नेमा बुझौँ? यसमा दुईवटा कुरा पाटोबाट म तपाईँलाई प्रस्तुत गर्छु। पहिलो कुरा, नेपालमा प्रधानमन्त्री भएपछि शपथ गर्नुभन्दा अगाडि अथवा गरिने बित्तिकै भारतका प्रधानमन्त्रीको टेलिफोन सन्देश आउने गरे हो। यसमा कुनै नयाँ कुरा भएको छैन। अहिले खालि नयाँ कुरा के भने प्रधानमन्त्री नै कोही भएको छैन। चुनावको परिणाम कानुनी रूपमा घोषणा पनि भएको छैन, त्यो बेलामा उहाँले गर्नुभएको छ। पोइन्ट नम्बर 1। दोस्रो पोइन्ट, हरेक कुरामा तपाईँको त्यसको कमजोरी मात्रै नदेखाउँ, हरेक कुरामा अर्घिलो मात्रै भएको छैन, कहीँ सकारात्मक पनि कुरा भएको छ कि सङ्केत मात्र पनि छ कि त्यो पनि हेरिदिउँ। सङ्केत के छ भने केपी ओलीलाई जब भारतका प्रधानमन्त्रीले फोन गरेर बधाई दिनुभयो, तिमी प्रधानमन्त्री भएपछि आऊ, मलाई तिमीलाई भेट्नलाई म इच्छुक छु भन्नुभयो, त्यो कुरा सँगसँगै त्यो कुराले धेरै प्रचार पायो। यो कुराले चाहिँ प्रचार पाएन, जुन कुरा म तपाईँलाई अहिले भन्दैछु। त्यसपछि केपी ओलीले के भन्नुभयो भने म पनि तपाईँलाई भेट्न चाहन्छु, तपाईँलाई प्रधानमन्त्री हुने बित्तिकै रिटर्न इन्भिटेसन पठाउँछु, आउनु होला भन्नु। त्यसमा त्यो आत्मसम्मान झल्किया छ कि छैन? त्यो आत्मसम्मान झल्केको कुरालाई चाहिँ नि हामीले प्रचारमा ल्याएनौँ। निम्ता आयो भनेर यहाँ चाहिँ दङ परेको कुराहरूलाई चाहिँ लिएर आयौँ। त्यो हाम्रो कमजोरी हो, त्यसले राष्ट्र सञ्चालन हुँदैन। दोस्रो कुरा के भने भारतका प्रधानमन्त्री र यो चुनाव भारत पक्षीय भयो कि चीन पक्षीय भयो कि त्यसको जवाब के हो भनेदेखि दुर्भाग्यवश परराष्ट्र मामिलामा हाम्रो कूटनीति सञ्चालनमा यता केही वर्षदेखि जुन ढङ्गबाट हाम्रो अपरिपक्वता र व्यक्तिको रुचि अरुचिबाट र नेपाली जनतालाई बाहिरको सम्बन्धबाट प्रभाव पार्ने जुन कुलत लागेको छ, त्यो कुलत लागेको हुनाले नेपाल भारत सम्बन्ध, भारत नेपाल सम्बन्धमा भइरहेछ, नेपाल चीन सम्बन्ध, चीन नेपाल सम्बन्धमा गइरहेछ। त्यसले गर्दाखेरिमा राष्ट्र कमजोर भएर गएको छ। त्यो कमजोरी अझ बढ्न भनेको उनीहरूले कसो भन्छन् हामी त्यो बाटो हिँडिरहेछौँ, हाम्रो के हो स्वार्थ हामीले बुझेर उनीहरूसँग कहाँ सहकार्य गरिरहेको छैनौँ भने हाम्रो चाहिने स्वार्थबाट जानु पर्यो, त्यो गइरहेको छैन। नम्बर 1 गइरहेको छैन र हाम्रो शासकीय क्षमता यति कमजोर भएको छ कि त्यो कमजोर भएको परिणाम मुलुकले भोगिरहेछ। त्यही भएर मैले भनेको यो एउटा सानो उदाहरण, एउटा सब क्वेसनसँग यो चुनाव पछाडि चाहिँ नेपालको आवश्यकता के हो त्यो अनुसार हामी अरू राष्ट्रहरूसँग सम्बन्ध राख्छौँ भन्ने खालको जुन सही मानेमा परराष्ट्र नीति हो त्यसमा टेक्न सकिने आधार छैन यो जनमतपछि? होइन, यो अझ पनि वेट एन्ड सी नै गर्नु होइन। यसलाई हामीले हेर्न कसरी पर्यो भनेदेखि चाहिँ हाम्रो अघि मैले तपाईँको लिलक थोक र हेनरी किसिङरको उदाहरण दिएको थिएँ। कुरा के आउँछ भने हामी कति क्षमता छ, हामीमा कति आत्मसम्मान बाँकी छ,
हामीमा इफिसियन्सी एडमिनिस्ट्रेटिभ शैली क्षमता छ कि छैन, विकास भएको छ कि छैन। जुन मुलुकले तपाईँकोमा गरिबी बढेर गएको छ, जुन मुलुकले तपाईँको 3 वर्ष अगाडि भैँचालो जाँदाखेरिमा पीडित भएका जनता अहिले पनि बर्खामा तपाईँको पानीमा रुजेर जाडोमा कठाङ्ग्रिएर बसिराखेका छन्। पैसा जति सबै ढुकुटीमा बसेको छ। ढुकुटीमा हाम्रो चाहिँ खर्च नभएर ढुकुटीमा जम्मा भएर बसेको छ। ढुकुटीमा जम्मा भयो भने के भन्दा खर्च हुन सकेन। खर्च गर्ने भने कसले? प्रशासनले। त्यो प्रशासनमा खर्च गर्ने क्षमता गयो भने के त्यो प्रशासनलाई बिगारिदिनु भयो राजनीतिक नेतृत्वले भने। त्यस्तो क्षमता नभएको अवस्थामा के हुन्छ भन्दाखेरिमा नरेन्द्र मोदी जुन बेलामा भर्खर प्रधानमन्त्री भएर नेपालको भिजिट गर्न आउनुभयो, भिजिट गर्न आएको बेलामा हामीले कुनै प्रोजेक्ट दिन सकेनौँ हो र $1 अरब हामीले लोन लियौँ। त्यो पैसा आउने बित्तिकै हाम्रा नेतृत्वहरू, त्यस बेलाका नेतृत्वहरू, मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री सारा लगाएर पनि क्यासै लिनुपर्छ भनेर लाग्नुभयो। त्यो नगद खोज्ने चक्करमै उहाँको 6 महिना वर्ष दिन बित्यो। त्यसपछि बल्ल तपाईँको चाहिने त्यो क्यास त आउने तर प्रोजेक्ट डिसाइड गर्नुपर्ने भयो। त्यसपछि हाम्रो फेरि प्रेसर के भयो भने होइन हामीलाई त त्यो टर्म्स एन्ड कन्डिसनमा हामीले जहाँ मन लाग्यो त्यहाँ खर्च गर्ने, जे मन लाग्यो त्योमा प्रोजेक्ट नगर्ने, नेपालको निर्णय कहाँ गर्ने दिनुहुन्छ र भन्नु। के तत्त्व बुझ्नु भएन भने उहाँ जुन बेलामा नरेन्द्र मोदीले आएर $1 अरब हामीलाई दिनुभएको थियो, त्यही हप्तामा त्यस बेलाका भारतका राष्ट्रपति प्रणब मुखर्जी भियतनाम जानुभएको थियो। भियतनाममा उहाँले $1 अरब कै लोन दिनुभयो। भियतनामले त्यो पैसालाई 6 महिनामा खर्च गरी सिद्धायो। हामी अहिलेसम्म पनि टर्म कन्डिसनमा डिस्कस गरेर बसिरहेको छौँ। के तत्त्व बुझिएन भने लोन दिने कन्ट्रीले लोन दिएपछि त्यो लोनको सामान पाएसम्म त्यही देशमा किन्नुपर्छ, अर्को देशमा किन्न पाइँदैन। सिम्पल कुरा, त्यो पनि मान्न तयार भएन। अब अस्ति रसुवा केरुङ नाका पुग्नु भएको थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा, जसलाई हामी वेटिङ प्राइम मिनिस्टर भनेर भनिराखेका छौँ, त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? मैले हेर्दाखेरिमा यो एउटा डिसिप्लिन नेतृत्वले सञ्चालन गर्नु आवश्यक थियो, आवश्यक छ, जसलाई उहाँले पालन गर्नुभएको छैन। त्यसको नोक्सान नेपाललाई भएको छ। त्यो डिसिप्लिन के हो भने परराष्ट्र मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध, डिप्लोमेसी, कूटनीति र यो तीनवटै बिगाहरूलाई प्रभाव पार्ने कुराहरू नागरिकलाई गर्ने अधिकार हुँदैन। केपी ओली भने नागरिक हो, प्रधानमन्त्री होइन। त्यो प्राइम मिनिस्टरले गर्छ, फरेन मिनिस्टरले गर्छ। फरेन पोलिसीमा हात हाल्न हुँदैन, जसले पायो उसले। त्यसैले हाम्रो प्रधानमन्त्रीजीलाई केरुङ रसुवा हेर्न जाने रहर भएर जानुभएकोमा मलाई आपत्ति छैन। तर के भने उहाँले त्यहाँ जाँदाखेरिमा यो विचार गर्नु आवश्यक थियो, त्यसलाई विचार गर्नु भएन कि म भोलि प्रधानमन्त्री हुँदैछु, प्राइम मिनिस्टर भएपछि आज मैले गर्ने कुराहरूको त्यसको असर मलाई पनि गर्छ, राष्ट्रलाई पनि गर्छ। मेरो प्रायोरिटी त्यसले डिसाइड गर्छ। मेरो प्रायोरिटी त्यो हुन्छ कि हुँदैन मलाई थाहा छैन, किनभने म पछिका 2टा प्रधानमन्त्री देशमा भइसकेका छन्। त्यहाँ के प्रायोरिटी परिवर्तन भएको छ मलाई थाहा छैन, थाहा पाउने अधिकार पनि छैन मलाई भन्ने कुरा हेक्का राख्नु भएन। र अर्को कुरा चाहिँ के छ भने त्यो केरुङ रसुवा हाइवे कि उहाँ त्यही नै मेरो प्रायोरिटी भनेर म्यासेज दिन खोज्दै हुनुहुन्थ्यो होला, हुनु पनि सक्छ। तर मैले अघि नै भने परराष्ट्र नीति बनाउने, परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने, कूटनीति व्यवहार गर्ने त्यो अधिकार नागरिकलाई हुँदैन। अब मैले तपाईँलाई एउटा अलिकति पछाडि जाँदै 47 सालमा संविधान बन्यो, त्यतिखेर 48मा निर्वाचन भयो, एउटा बहुमतको शक्तिशाली सरकार आएको थियो, त्यो आफ्नै कारणले भताभुङ्ग हुँदै गयो होइन। त्यतिखेरको पात्र प्रवृत्तिमा अहिलेको पात्र प्रवृत्तिमा खासै परिवर्तन आएको देखिँदैन। परराष्ट्र नीति होस्, राज्य सञ्चालन होस्, सरकार सञ्चालन होस्, जनतालाई डेलिभरी दिने विषय होस्, कुनै पनि विषयमा परिवर्तन आएको देखिँदैन। पात्र र प्रवृत्तिमा परिवर्तन आएन भने हामीले जतिसुकै राजनीतिक पद्धतिमा, शासकीय स्वरूपमा, राजनीतिक प्रणालीमा परिवर्तन गरे पनि, जतिसुकै गठबन्धन गर्दै धेरै मत ल्याएर संसदमा बलियो उपस्थिति देखाए पनि त्यो पात्र प्रवृत्तिको परिवर्तन आएन भने त्यसले खासै डेलिभरी दिन सक्दैन अथवा जनआकाङ्क्षालाई पुरा गर्न सकिँदैन भने पनि के भन्नुहुन्छ? मैले जवाफ दिनुपर्ने कुरै भएन। तपाईँले त एकदम ध्रुव जस्तै कुरा बताइदिनु भयो, त्यसमा विवाद कहाँबाट भएर। हेर्नुहोस् त, तपाईँले भनेको कुरा अक्षरंश सही कुरा हो। हेर्नुहोस् त कस्तो भनेदेखि चुनावमा उहाँहरू जानुभयो, वाम समूह जानुभयो,
फर्केर आएर हाम्रो प्रचण्डजीले सार्वजनिक रूपमा पटक पटक भन्नुभएको छ, आम जनताले वाम समूहलाई साथ दिएछन्, त्यो वाम गठबन्धनलाई स्वीकार गरेछन्, वाम गठबन्धनलाई हामीले भत्काउन थाल्यौँ भने जनताले हामीलाई पत्याउँदैनन् भनेर उहाँले ठुलो तपाईँको प्रतिबद्धताका कुराहरू जनतालाई को नाउँमा शपथ लिएर गर्नुभयो र जनताको अभिमतको व्याख्या यसरी गर्नुभयो। अनि उहाँले नै भोलिपल्ट भन्नुभयो होइन त्यो अढाई वर्ष प्रधानमन्त्री हुने भनेर। जब वामपन्थी समूह बनिसक्यो, गठबन्धन भइसक्यो एउटा, त्यो गठबन्धनले गठबन्धनको रूपमा गइसक्यो, गठबन्धनमा त एउटा प्रधानमन्त्री हुन्छ, दल एकता भएपछि एउटै हुन्छ होइन, गठबन्धनकै एउटा हुन्छ। जब गठबन्धन त्यो चाहिँ अझ विकास भएर एउटा पार्टी बन्न लाग्छ, अब एउटै प्रधानमन्त्रीले 5 वर्ष खान्छ अनि राजनीतिक स्थायित्व हुन्छ। अढाई वर्षको मोलतल्लो कुराहरू भागभन्डाको कुराहरू अहिले कसरी आयो भन्दा मानसिकता त्यही रह्यो, सिस्टम परिवर्तन भएर गयो। संसारमा एउटै पोलिटिकल सिस्टमबाट धेरै देशहरू उन्नतशील भएको छन्, उनले सिस्टम चेन्ज गरिरहेका छैनन्, त्यसलाई पालना गरिरहेका छन्, त्यसलाई सुधारेर ल्याइरहेका छन्। हामीले कहिले पनि सुधारेका छैन। अब अलिकति चाइनाको कुरा गर्न चाहन्छु मैले। अहिले चीन पनि एग्रेसिभली नेपालमा आइराखेको छ, भारत पनि एग्रेसिभली आइराखेको छ। उनीहरू दुईटाको एग्रेसिभनेसमा हामी चेपिन्छौँ कि हामी फाइदा लिन सक्छौँ? एग्रेसिभनेस त नभनौँ किनभने चाहिँ नि आर्थिक सहायताको कलाले एग्रेसिभनेस भन्नु उचित हुँदैन। पोलिटिकल कुराहरू चाहिँ नि यो चाहिँ नि तपाईँको पिकासोको पेन्टिङ हो, तपाईँले केही व्याख्या लाउनुहुन्छ अर्कोले अर्कै व्याख्या लगाइदिए हुन्छ। यथार्थ कुरा के हो भनेदेखि चाहिँ नि भारत र चीन दुइटै देश इकोनोमिक पावर भइसकेका छन्। दुइटैको सेना संसारका अरू देशहरूको सेनाभन्दा ठुलो छ, साइन्टिफिकल्ली डेभलप गरिसकेका छन्, टेक्नोलोजिकल्ली डेभलप गरिसकेका छन् र मूल कुरा दुइटै देशमा एउटा शक्तिशाली शासक छ। भारतमा नरेन्द्र मोदीले बोलेको कुरा, भारत सरकारले बोलेको कुरा हो, वो पार्लियामेन्टबाट पनि पास गराउन सक्छ, पार्टीबाट पनि पाउन सक्छ, जनताबाट पनि स्वीकृत गराउन सक्छ। सी जिनपिङ भने त्यस्तै नेता हो। त्यसै त्यस्तो ठुलो नेताहरू भएको बेलामा हामीले अधिकतम लाभ लिन सक्ने अवस्था थियो। त्यसको निम्तिमा हामीले दुईवटा ढङ्गबाट, एउटा नेपालको आन्तरिक स्थायित्वबाट, सरकारको स्थायित्वबाट र ती सरकारहरूले कानुनको स्थायित्व दिनको निम्तिमा दिनुभएन, त्यसरी हामी गर्न सक्थ्यौँ। चीनसँग पनि कुरा त्यही हो, त्यो कुरामा हामी चुकेका छौँ। भारतले आफूतिर, चीनले आफूतिर तान्ने तानातानको चेपामा त हामी छैन। तानातान चाहिँ नि शब्द प्रयोग गर्दिनँ, आफ्नो पक्षको चाहिँ शब्द म प्रयोग गर्छु। र त्यो हामीले धेरै ध्यान दिएर विचार गर्नुपर्ने र यो चाहिँ नि गम खानुपर्ने कुराहरू के हो भने भारत र चीनको बिचमा यो मितेरी लाग्यो भने, अँगालो मारेर हिँड्ने बानी भयो भने, साह्रै मिलेका मित्र भयो भने नेपाललाई खतरा हुन्छ। लिपुले गयो तपाईँको हातबाट। यदि भारत र चीनको बिचमा तनावको कुरा भयो, विवादको कुरा भयो, अविश्वास बढ्दै गयो र द्वन्द्व बढ्दै गयो भने फेरि तपाईँ नै खतरामा पर्नुहुन्छ, किनभने त्यो पनि हामीले भोगिसकेका छौँ। त्यस निम्ति हाम्रो नेपालको जसरी भारतको स्वार्थमा, चीनको स्वार्थमा नेपालमा राजनीतिक स्थायित्व होस्, एउटा सरकार होस्, त्यसलाई जनताको समर्थन होस्, नेपालमा ऐन कानुनको स्थायित्व होस्, अनि म निश्चिन्त हुन पाऊँ भनेर उनीहरूले सोचिरहेछन्। त्यसै गरेर हामीलाई पनि भारत र चीनको बिचमा सम्बन्ध राम्रो होस् अनि त्योबाट चाहिँ हामी लाभान्वित हौँ भन्ने हामीले सोचेर हामी चल्नुपर्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।